इलेक्ट्रोम्याग्नेटिक वेभको सानो टुक्रा, इलेक्ट्रोम्याग्नेटिक वेभको पार्टिकल भन्ने बुझौँ। र इलेक्ट्रोम्याग्नेटिक वेभ थाहा छँदैछ हामीलाई गामा, एक्स, युभी, भिजिबल, इन्फ्रा, माइक्रो र रेडियो वेभ। अनि यो डिरेक्सनमा यिनीहरूको एनर्जी चाहिँ डिक्रिजिङ छ, द्याट वी नो क्लियरली। अब सबै फोटोनको केही कमन विशेषताहरू हुन्छ। पहिलो कुरा त स्पिड लाइटकै जति हुन्छ, स्पिड v इक्वल टु c भनेर म यसलाई, द्याट इज लाइटको जति, किनभने हाम्रो यो v भनेको भिजिबल, हाम्रो लाइट पनि यही ग्रुपमै पर्छ हैन। त्यसैले सबैको स्पिड एयर अथवा भ्याक्युममा चाहिँ c हुन्छ, अरु मिडियममा त्यो भन्दा कम हुन्छ। वी नो दिस इन भ्याक्युम अथवा एयरमा पनि कम्पेरेबल लिन्छौँ हामी, एउटा यो कुरा भयो। अनि एनर्जी अफ अ फोटोन, एनर्जी अफ अ फोटोन, कुनै पनि एउटा फोटोनको एनर्जी लेख्नु पर्यो भने हामी अस्ति युज गरिसक्यौं फोटो इलेक्ट्रिकमा h न्यू अथवा hf लेख्ने गर्छौं। अनि वेभलेन्थको टर्ममा लेख्नु पर्यो भने इट इज क्लियरली hc बाइ लैम्डा। अनि एनर्जी अफ n फोटोन भयो भने के गर्छौं त nh न्यू गर्छौं, दैट यु नो। अब यहाँ एउटा सर्टकट भ्यालु जानु न, कहिलेकाहीँ वेभलेन्थ दिएको हुन्छ, क्याल्कुलेट द एनर्जी भन्छ। अब वेभलेन्थ दियो भने hc को भ्यालु पुट गरेर क्याल्कुलेट गर्न अलिकति टाइम लाग्ला एक्जाममा। सो हामी अहिले नै रेडी भएर बसौं। कस्तो हुन्छ भने नि, इफ लैम्डा इज अब कुनै गिवन इन एंगस्ट्रम, जनरली वेभलेन्थ भन्ने बित्तिकै फोटोनको वेभलेन्थ सानो हुन्छ, त्यसैले एंगस्ट्रममा हुन्छ। इफ लैम्डा इज इन एंगस्ट्रम, एनर्जी अफ अ फोटोन निकाल्नु पर्यो भने फर्मुला त के छ त hc बाइ लैम्डा छ है। यो लैम्डा चाहिँ एंगस्ट्रममा दिएको छ भने h को त हामीलाई SI भ्यालु थाहा छ 10⁻34 को अर्डरमा, c पनि थाहा छ है। र त्यो एंगस्ट्रम वाला भ्यालु यहाँ पुट गर्यो भने यु विल गेट 12400 अपन लैम्डा, र यो सिधै इलेक्ट्रोन भोल्टमा गइहाल्छ। जनरली फोटोनको एनर्जी पनि हामी जुलमा नभएर इलेक्ट्रोन भोल्टमा नाप्ने चलन छ। त्यसैले लैम्डा चाहिँ एंगस्ट्रममा दियो भने सिधै यो फर्मुलाबाट एनर्जी चाहिँ इलेक्ट्रोन भोल्टमा निकाल्न सकिन्छ। र सुन्ने इन्ट्रान्समा हामीले यस्तै यस्तै क्वेशन नि पाउँछौं। जस्तै एउटा प्र्याक्टिस पनि गरिहालौँ न त यही लेभलको। इफ लैम्डा इक्वल टु कुनै एउटा भ्यालु राखौँ हामी, ल 4 एंगस्ट्रम नै भनौँ। 4 एंगस्ट्रम हो भने यो कुन रे पर्यो होला हामीलाई के आइडिया छ? गामा हो कि एक्सरे हो कि यूवी हो कि भिजिबल हो कि कतातिर पर्छ होला त? यहाँ कुनै कुनै इलेक्ट्रोम्याग्नेटिक वेभहरुको एकदमै शार्प बोर्डर छ के, ट्याक्क यो रेन्जको भिजिबल भनेर। जस्तै हामीले जानेकै होला भिजिबलको जेनरली 4000 एंगस्ट्रम देखि लिएर 7000 एंगस्ट्रम सम्म वेभलेन्थ रेन्जलाई भिजिबल मान्ने हो। अनि एक्सरे हामी पछि फेरि पढ्छौं 0.1 एंगस्ट्रम देखि लिएर 100 एंगस्ट्रम सम्मको एक्सरे पर्छ। 0.1 to 100 को बिचमा छ नि 4 हैन, त्यसैले यो चाहिँ एक्सरे को वेभलेन्थ हो हुनलाई चाहिँ अब कहिलेकाहीँ त्यो ल्याम्डा निकालेर कुन रे हो भन्ने किसिमको अप्सन पनि हुन सक्छ। सो त्यसको लागि यिनीहरुको यो वेभलेन्थको रेन्ज पनि हामीले सम्झिदा राम्रै हुन्छ। अनि यो 100 सम्म एक्सरे भयो अनि 4000 बाट यो भयो भने यो यूवी को रेन्ज छ नि, यो 100 देखि 4000 को रेन्ज, यो रेन्ज भनेको हाम्रो अल्ट्राभायोलेट हो। 100 एंगस्ट्रम टु 4000 हैन। अनि 0.1 भन्दा पनि कम वेभलेन्थ छ भने त्यो गामा भयो। अनि यो 7000 भन्दा ग्रेटर भएको इन्फ्रा, माइक्रो, रेडियो, त्यो अर्डर हुन्छ हेर्दै जानुपर्छ। एनीवे यो मैले चुज गरेको एक्सरे रहेछ, त्यसलाई लेख्छौं। अब हामीले जस्ट एनर्जी कति त त्यो यो फोटोन यति वेभलेन्थ वाला फोटोनको लेख्नु पर्यो भने हाम्रो फर्मुला के भयो 12400 अपन लैम्डा तर एंगस्ट्रममा हुने चाहिँ दैट इज 4, यो सिधै इलेक्ट्रोन भोल्टमा गइहाल्यो। 4 3 जा 12 4100 दिस मच इलेक्ट्रोन भोल्ट। क्याल्कुलेटर चाहिएन, चाहिए पनि पाइदैन त्यो हैन। ओके ल यो तरिकाले गर्न सकिन्छ। रिभर्सली एनर्जी दिएको छ भने जस्तै अब एनर्जी इलेक्ट्रोन भोल्टमा दिएको छ र लैम्डा निकाल्नु पर्यो भने पनि यु फलो द सेम नम्बर, जसको लागि लैम्डा सिधै आउने भयो एंगस्ट्रम हैन त। रिभर्सली अब यसैको नेक्स्ट एप्रोचबाट हेरौँ त। इफ
energy is in electron volt, then lambda will be equal to 12400 upon energy electron angstrom. Lambda will be angstrom. 1 angstrom भनेको थाहा छ नि हामीलाई 10 to the power -10 मिटर र यो लगाउनु पर्दाखेरि एनर्जी केमा आउनु पर्यो इलेक्ट्रोन भोल्टमा आउनु पर्यो र यो अहिले मैले जुन फर्मुला यति बताएँ नि दिस इज ओन्ली फर फोटोन है ओन्ली फर दिस रेडिएशन्स यिनीहरुको लागि मात्रै तर धेरै जनाले पहिला चाहिँ आईएमएमओको एक्जाममा मिस्टेक गर्ने गरेको एउटा इलेक्ट्रोनको वेभलेन्थ यति छ भने क्याल्कुलेट द एनर्जी एसोसिएटेड भन्यो भने सबैले यही सम्झिने राख्या हुन्छ अनि त्यहाँदेखि वेभलेन्थ दिएको छ भने एनर्जी कति भनेर फ्याट चाहिँ यही पुट गरिदिन्छ क्या यहाँ त्यो गर्न पाइदैन किन पाइदैन भन्दा दिस इज नट फर द पार्टिकल है यो मास भएको चीजको लागि होइन यो चाहिँ फोटोनको लागि मात्रै अब इलेक्ट्रोन अथवा प्रोटोन अथवा अरु कुनै अब्जेक्टको लागि ल्याम्डा दिएको छ भने त्यो ल्याम्डा भनेको हामीले अस्ति पढेको डी ब्रोग्ली वेभलेन्थ अब फोटोनको लागि त डी ब्रोग्ली वेभलेन्थ भने पनि सिम्पली वेभलेन्थ भने पनि यही वेभलेन्थ हो फाइन फिनिश तर इलेक्ट्रोन या त अरु कुनै पार्टिकलको वेभलेन्थ भन्यो भने चाहिँ पार्टिकल त वेभ पनि त मुभिङ भएको बेलामा हैन हो त्यो बेला उसँग एसोसिएटेड डी ब्रोग्ली वेभलेन्थ भनेर बुझिन्छ र पार्टिकलको लागि त त्यो ल्याम्डा को भ्यालु गिवन छ भने यहाँबाट एनर्जी निकाल्नु कहाँबाट निकाल्ने हामीले अस्ति पढेको याद छ फर्मुला इलेक्ट्रोनको लागि अथवा जुनसुकै पार्टिकलको लागि डी ब्रोग्ली वेभलेन्थ हुन्छ फर पार्टिकल अर्को एउटा हामीले सम्झिनु पर्ने कुरा चाहिँ फर पार्टिकलहरुको लागि चाहिँ इफ ल्याम्डा गिवन छ भने दिस मस्ट बी के हुनु पर्यो डी ब्रोग्ली वेभलेन्थ हुनुपर्छ हुन्छ अब फोटोनको लागि त सिम्पली डी ब्रोग्ली भनेको हैन वेभलेन्थ भनेको नि यही नै बुझ्ने अब यिनीहरुको लागि चाहिँ हाम्रो जुन ल्याम्डाको फर्मुला थियो नि h/2m e को रुट अन्डर हैन त अब ल इलेक्ट्रोनको ल्याम्डा दिएको छ क्याल्कुलेट इट्स काइनेटिक एनर्जी भन्यो भने त यहाँबाट निकाल्नु किनकि अघिल्लो क्लासमा हामीले यो ई लाई काइनेटिक एनर्जी भनेको हैन त ल्याम्डा गिवन छ भने उसको मास पनि हामीलाई जरुरी मास प्रोवाइडेड हुन्छ अथवा हामीले याद हुनु पर्यो h थाहा छ 2 थाहा छ अनि काइनेटिक एनर्जी हुन्छ सो फरक यो छ ल्याम्डा यहाँ पुट गरेर एनर्जी आउने भनेको फोटोनको लागि पार्टिकलको लागि ल्याम्डा पुट गरेर आउने एनर्जी यहाँबाट हो र यो एनर्जी इज द काइनेटिक एनर्जी एउटा यो कुरा सम्झिराखौं आजको लागि यो जरुरी छ अर्को एउटा प्वाइन्ट हामीले सम्झ्यौं फेरि नेक्स्ट फोटोन अस्तिको क्लासमा पनि मैले अलिकति भनेको थिएँ नि फोटोन रेस्ट हुँदैन किनभने उसको रेस्ट मास 0 आएको छ मास 0 भयो भने एनर्जी 0 हुन्छ र एनर्जी लेस फोटोनको अस्तित्व छैन किनभने इलेक्ट्रोम्याग्नेटिक वेभहरु त एनर्जेटिक रेडिएसन हो है त्यसैले एनर्जीको टुक्रामा पनि एनर्जी हुनुपर्छ केही न केही एनर्जी हुनका लागि केही न केही मास हुनै पर्छ त्यसैले मास 0 हुने अवस्था फोटोनको आउँदैन यदि आउने भए फोटोनको रेस्ट मास 0 बनेको छ त्यसैले फोटोन क्यानट रिमेन एट रेस्ट एउटा प्वाइन्ट हामी सम्झिरौँ यहाँनिर फोटोन क्यानट रिमेन एट रेस्ट अब फोटोन रेस्ट हुँदैन एनी टाइम मुभिङ हुन्छ विथ भेलोसिटी c इन एयर अर भ्याक्युम है त अब फोटोन रेस्ट हुँदैन भने उसँग के हुँदैन मोशन मात्रै हुन्छ एनर्जी इन मोशन हुन्छ जसलाई हामी काइनेटिक एनर्जी भन्छौं हैन अब फोटोन रेस्ट नहुने बित्तिकै नि फोटोनको पोटेन्शियल एनर्जी हुँदैन पोटेन्शियल एनर्जी इक्वल टु 0 हुन गयो किनभने हामीले 11 क्लास देखि विभिन्न खालको पोटेन्शियल एनर्जीहरु पढेको छौं हैन अब त्यो पोटेन्शियल एनर्जीहरु सबैको रिलेसन एकचोटी सरल सम्झाउँदा त्यहाँ डिस्टेन्स r इक्वल पास जस्तै ग्रेभिटेशनल पोटेन्शियल एनर्जी mgh इलेक्ट्रोस्टैटिकमा पनि q1 q2/4πε0r अघिल्लोमा h अहिले r बोथ आर डिस्टेन्स भनेको त कुनै सोर्सबाट यति माथि या यति पर भन्ने हुन्छ नि त्यसरी डिस्टेन्स वेल डिफाइन्ड अथवा फिक्स्ड हुनको लागि त त्यो त रेस्ट हुन जरुरी छ तर फोटोन रेस्ट नभएको हुनाले पोटेन्शियल एनर्जी है अब पोटेन्शियल नै 0 भइसकेपछि त हामी जुन टोटल एनर्जी भनेको काइनेटिक एनर्जी प्लस पोटेन्शियल एनर्जी भन्छौं तर अहिलेको अवस्थामा पोटेन्शियल छैन
त्यसैले टोटल एनर्जी भनेकै काइनेटिक एनर्जी हो एन्ड दैट इज सिम्पली h nu हो अथवा hc by lambda हुन्छ फोटोनको सारा सम्पत्ति यति नै टोटल एनर्जी भन्यो भने त्यही गर्ने हो काइनेटिक पनि त्यही गर्ने हो बिकज इट हैज पोटेन्शियल एनर्जी ल अब चाहिँ हामी डी ब्रोग्ली सँग कनेक्ट गरौँ न त एउटा न्यूमेरिकल नै नोट गरौँ त फोटोन र इलेक्ट्रोनको ल्याम्डा सेम छ भने फोटोन त अब इलेक्ट्रोमैग्नेटिक वेव को पार्ट हो वेवलेंथ छ नै है अब इलेक्ट्रोन पनि मुभिङ छ भने उसमा डी ब्रोग्ली वेवलेंथ हुन्छ इफ देयर वेवलेंथ इज इक्वल whose kinetic energy is more ल एउटा क्वेशन यो नोट गरौँ त इफ a photon and an electron have the same de Broglie wavelength I mean दुवैको lambda चाहिँ same छ भने whose one number मा हेरौँ न whose kinetic energy is more and under the same condition whose total energy is more okay यो कन्डिसनमा काइनेटिक कसको बढी होला मैले अघिल्लो क्लासमा एन्सर मात्रै त भनेको थिएँ कसैले ट्राई गरे गरौँ कि सम्झ्यो कि सम्झेन त काइनेटिक कसको मोर होला यु गट एन आइडिया ओके अब यहाँ हेरौँ त फोटोन इलेक्ट्रोन दुईटैको ल्याम्डा चाहिँ सेम छ रे काइनेटिक एनर्जी कसको बढी होला के छ अमित बाट इलेक्ट्रोन आयो इलेक्ट्रोनको के चाहिँ मोर ए नम्बरको भनेको के छ हामीलाई के लाग्छ इक्वल भयो त ल इक्वल आयो ए आयो आई मिन पहिलो हामी ए मा मात्रै फोकस गरौँ फोटोन र इलेक्ट्रोनको ल्याम्डा चाहिँ सेम छ भने काइनेटिक कसको बढी होला कि इलेक्ट्रोनको होला कि फोटोनको होला कुरा त्यही दुईटा हो अब हाउ टु गो टु द पोइन्ट्स हेरौँ है त यो क्वेशन धेरै पटक सोधेको छ हाम्रो बीपीकेएस को एक्जाममा पनि सोधिरहने गर्छ क्वेशन यो र अहिले चाहिँ प्रुफ गरौँ ल अर्को पटकदेखि यो हामीले यतिकै मेमोरीमै बस्या हुन्छ यो चाहिँ सिधै यसको एप्लिकेसन गरेर अरु धेरै क्वेशन है ल अहिले बी लाई छोडौँ ए मा मात्र जाउँ ल ए नम्बरको लागि हामी फोटोनको कुरा गरौँ त अघि भर्खर भनेको फोटोनको लागि काइनेटिक एनर्जी भनेको नै टोटल एनर्जी हो र यसलाई सजिलोको लागि हामी E1 भनौँ and it is clearly hc by lambda it is our first equation किन मैले ल्याम्डा के टर्ममा लेखेको h nu किन नलेखेको both have same wavelength त्यसो हुनाले यो ल्याम्डा हामी इक्वेट गरौँला नि अहिले अथवा क्यान्सल गरौँला सो यसलाई ल्याम्डाको टर्ममा लेख्यो अब बी नम्बरमा इलेक्ट्रोन भनेको पार्टिकलको लागि त काइनेटिक र टोटल सेम हुँदैन इट क्यान बी रेस्ट है पोटेन्शियल पनि छ अब इलेक्ट्रोनको लागि चाहिँ हामीले काइनेटिक एनर्जीको कुरा गरौँ त्यो सपोज E2 है त इलेक्ट्रोनको काइनेटिक एनर्जी हुनको लागि इट मस्ट बी मुभिङ विथ सर्टेन भेलोसिटी v त्यसैले काइनेटिक एनर्जीको फर्मुला भयो हाफ mv स्क्वायर अब क्वेशनले भनेको चाहिँ नि E1 ग्रेटर होला कि E2 ग्रेटर होला तर एउटा शर्त गिवन छ दुवैको के सेम ल्याम्डा सेम त ल्याम्डा सेम हो भने यो टर्मलाई पनि हामीले ल्याम्डामै कन्भर्ट गर्न भयो यु क्यान इक्वेट द टु ल्याम्डा अथवा यु क्यान कट आउट है त्यसो हुनाले हामीले जुन इलेक्ट्रोनको वेभलेन्थ भन्ने बित्तिकै दैट इज क्लियरली डी ब्रोग्ली वेभलेन्थ र अघिल्लो क्लासमा हामी पढिसकेको छौं ल्याम्डा भनेको त h बाइ के हुन्छ त mv हुन्छ सो यो m को ठाउँमा हामीले यहाँबाट पनि डाटा लिन सक्छौं हेरौँ त प्रश्नलाई m बराबर h बाइ ल्याम्डा v भयो नि सो जस्ट हाफ भइहाल्यो m को ठाउँमा h बाइ ल्याम्डा v अनि v स्क्वायर भयो त यो र यो भयो दैट इज हाफ h बाइ ल्याम्डा भयो जस्तो छ हो इट इज हाफ h v पनि बाँकी छ एउटा हाफ h v by lambda this is equation 2 now you can compare equation 1 ले लार्जर भ्यालु दिन्छ कि 2 ले दिन्छ सिधै हेरेर सम्झिए पनि हुन्छ यहाँ पनि याद छ यहाँ पनि याद छ यो सेम छ यसलाई हटाइदिउँ वास्तै नगरौँ
अनि तलतिरको ल्याम्डा र यो ल्याम्डा पनि त क्वेशनले इक्वल भनेकै छ नि त हैन। त्यसो हुनाले यो ल्याम्डा र यो ल्याम्डालाई पनि त हटाइदिनु। अब माथि बाँकी रह्यो सी, तल बाँकी रह्यो v बाइ 2। सी भनेको लाइटको स्पिड हो है। v भनेको त कुनै अब्जेक्टको स्पिड हो जुन लाइटको भन्दा धेरै सानो जहिले हुन्छ। नचाहिँले v अझ v बाइ 2 को छ। त्यसो हुनाले त इक्वेसन 1 मै ठुलो नम्बर छ कि छैन? ओके, देन इक्वेसन 1 भनेको त काइनेटिक एनर्जी अफ फोटोन हो है। त्यसो हुनाले हामीले के कन्क्लुजन पायौं त? फोटोन र इलेक्ट्रोनको ल्याम्डा सेम भएको अवस्थामा काइनेटिक एनर्जी चाहिँ फोटोनको बढी हुँदो रहेछ। अथवा हामीले यसरी कम्पेयर गर्न अप्ठ्यारो लाग्छ भने यु क्यान जस्ट डिभाइड देम e1 बाइ e2 गरेर हेरौँ न एकपटक ल। e1 बाइ e2 गर्ने हो भने माथि छ जस्ट hc बाइ ल्याम्डा, तल छ hv बाइ 2 ल्याम्डा। You can remove this lambda same दिएको हुनाले 2 उल्टेर माथि गयो त 2c by b is greater than 1 किनभने c भन्दा b सानो हो, सानोले डिभाइड गर्यो भने will be more than 1 है। त के पायौं त हामीले e1 by e2 चाहिँ greater than 1 पायौं। It implies दुईटाको रेशियो greater than 1 छ भने चाहिँ माथिको ठुलो भएन त? Or do cross multiply, no problem, e1 greater than e2 भयो। I mean kinetic energy of photon is always greater than that of electron मात्रै नभनौं, यो इलेक्ट्रोन एउटा प्रतिनिधि मात्र भन्छ नि। किनभने नि हामी यहाँ इलेक्ट्रोन भनेर के इलेक्ट्रोनको मास चाहिँ हालेका छौं र स्पेशल भ्याल्यु नै भनेर तोकेको छ त छैन नि। अनि इलेक्ट्रोनको चार्ज मात्रै भनेर स्पेसिफिकल के गरेकै छैन। जुन पार्टिकलको मास m थियो त्यसलाई हामीले यसरी टर्न गरिसक्यौं। त्यसैले यो त एउटा डमी क्वेशन हो। फोटोन एन्ड इलेक्ट्रोन नभनेर फोटोन एन्ड प्रोटोन भनेको भए पनि हाम्रो आन्सर हो। फोटोन र एउटा हात्तीको डी ब्रोग्ली वेभलेन्थ सेम छ भनेको भए पनि आन्सर हो। किनभने हात्तीको मास m हामीले यसलाई यता यता घुमाएर पुरो यही निकाले। त्यसैले इट इज अ आर्बिट्रेरी क्वेशन। फोटोन र कुनै पार्टिकल एनी पार्टिकल अफ मास m have डी ब्रोग्ली वेभलेन्थ सेम, then kinetic energy is always greater than that of photon. You just remember this. Now go to B number है त। For total energy, total चाहिँ कसको बढी होला? अब टोटल चाहिँ कसको बढी होला त? ल सोचौं त। डी ब्रोग्ली वेभलेन्थ बराबर गरे हैन के लेख्यो? बराबर गरियो नि यो ल्याम्डा ल्याम्डा काट्नु भनेकै बराबर भएर मात्रै काट्नु मिल्छ। अनि कसरी बराबर गरियो है? अब यहाँ हेरौं। नेक्स्ट केस त्यही कुरा छ तर टोटल चाहिँ कसको बढी भन्ने प्रसङ्गमा चाहिँ टोटल एनर्जी b को लागि ल। ल अब हामी b मा जाँदै छौं। अघि काइनेटिक भएको ठाउँमा अहिले टोटल भयो तर फोटोनको लागि त टोटल पनि त्यही है, पोटेन्शियल छैन। अब नेक्स्ट अब इलेक्ट्रोनको टोटल एनर्जी निकाल्नु पर्यो भने टोटल एनर्जी निकाल्नु पर्यो भने गर्ने त काइनेटिक प्लस पोटेन्शियल हो। तर पोटेन्शियल एनर्जी को लागि त कुनै एउटा रेफरेन्स डिस्टेन्स फ्रम द सोर्स त चाहियो नि, त्यो प्रोवाइडेड छैन अहिले। सो हामी पोटेन्शियल निकालेर एड गर्ने अवस्थामा अहिले छैन। सो यस्तो अवस्थामा मास m भएको अब्जेक्ट सँग एसोसिएटेड टोटल एनर्जी को हामीलाई थाहा छँदैछ mc2 हैन त। सो टोटल को ठाउँमा यु जस्ट पुट mc2। अब ल्याम्डा इक्वेट त गर्नै छ नि। सो यो m लाई पनि अघिको जस्तै ल्याम्डा को टर्ममा कन्भर्ट गर्ने h by lambda v times c square, it is equation number 2. Now you just compare सुरुको जस्तै तरिकाले कसको बढी हुन्छ होला हेरौँ त एकपटक ल। माथि h यहाँ पनि h इक्वल छ काट्यो, यहाँ एउटा c ल यहाँ पनि एउटा c मुड्यो, फिनिश। ल्याम्डा सेम भनेकै छ यो पनि गयो, माथि त केही रहेन। केही रहेन भने के रह्यो त 0 कि 1 काटेको छ 1 बाँकी रह्यो। माथि 1 बाँकी रह्यो, तल रह्यो c एउटा, तलपटि b। c by b भनेको त जहिले पनि के हुन्छ c by b is always greater than 1 किनकि c भन्दा b के छ सानो छ। सानोले डिभाइड गर्यो भने comes more than 1। त्यसो हुनाले माथि काटकुट गर्दा यहाँ 1 बच्यो, यहाँ more than 1 बच्यो। Total is always greater than that particle if they are equal de Broglie wavelength। You got the result। अब यसैलाई हामी अघिको जस्तै डिवाइड गरेर सोचे पनि हुन्छ नि। जस्तै डिवाइडिङ इक्वेसन अब देखिसक्यौं e2 नै छोटो छ। e2 by e1 गर्यो भने more than 1 चाहियो, अथवा e1 by e2 गर्दा less than 1 पाए पनि हुन्छ है।
ल मैले अहिलेको लागि E2 by E1 गर्ने भने hc² अपन lambda v माथितिर चाहिँ hc by lambda एउटा c सँग c लाई फालिदियौ h र h लाई घटाइदियौ lambda lambda गर्यो त पायो c by v and that is greater than 1 ल अहिलेसम्मको हाम्रो कन्क्लुजन के छ lambda सेम भएको अवस्थामा काइनेटिक एनर्जी फोटोनको बढी टोटल एनर्जी पार्टिकलको बढी इलेक्ट्रोन मात्रै नभनौं है जुनसुकै पार्टिकल हुन सक्छ हरेक पार्टिकल जो भए पनि हुन्छ म र फोटोन पनि त्यही कुरा तिमी र फोटोन है अब यसैको रिभर्समा हाम्रो क्वेशन यस्तो पनि छ प्र्याक्टिस बुकरमा धेरै खालको फोटोन र इलेक्ट्रोनमा अथवा काइनेटिक एनर्जी चाहिँ सेम भएमा कसको ल्याम्डा बढी एउटा चाहिँ हामी आफै सक्दैन रहेछौँ 1-2 मिनेटलाई अलिकति इन्डक्सन गरिदिएको भयो हामी के गरौँ भने नि फोटोन र इलेक्ट्रोनको मानौं टोटल एनर्जी सेम छ भने कसको ल्याम्डा बढी होला 1-2 मिनेट ट्राई गरौँ त म इक्वेसनलाई थोरै चेन्ज गर्न खोजेको फोटोन एन्ड इलेक्ट्रोन ह्याभ सेम टोटल एनर्जी त्यसो भए whose lambda more भनौं न and whose lambda more मैले सजिलै बुझ्ने वेमा मात्र लेखेँ काइनेटिक इक्वल भए कसको ल्याम्डा बढी होला मात्र यति फोटोनको कि इलेक्ट्रोनको ल एकछिन सोचौं त 1 मिनेट जति सल्भ गरौँ त ल E भनेको मतलब इलेक्ट्रोन विवेश गुप्ताले इलेक्ट्रोनको भन्यो ओके ल सल्भ गरेर भनौं न खुशबु शाहको पनि इलेक्ट्रोन भन्ने आयो कसको होला डी ब्रोग्ली वेभलेन्थ र वेभलेन्थ भन्ने एउटै कुरा हो इलेक्ट्रोनको वेभलेन्थ भनेकै डी ब्रोग्ली वेभलेन्थ हो फोटोनको जे भने पनि वेभलेन्थ हो इलेक्ट्रोन मोर इलेक्ट्रोनको बढी इलेक्ट्रोनको ग्रेटर इलेक्ट्रोन फोटोन मोर ल एकजना चाहिँ फरक मतको मान्छे आए जस्तो छ यहाँ सरिता गिरी जस्तो हैन ओके ल नेक्स्ट म अलिकति वे बताउन व्हाट टु डु दुवैको व्हाट इज सेम टोटल एनर्जी सेम आई मीन दिस इज इक्वल टु दिस तर अहिले ल्याम्डा नै ल्याम्डा लेख्न पाउँदैन यसलाई ल्याम्डा 1 गरौँ यसलाई ल्याम्डा 2 गरौँ के जान्छ हाम्रो हैन सिन्स क्वेशनले भनेको छ टोटल एनर्जी इक्वल E1 र E2 इक्वल ठीक छ अब E1 हामीले फोटोनकै मानेका छौं मैले hc by lambda 1 गरे यतातिर चाहिँ hc square by lambda 2 गर्नु पर्यो हैन त्यही त हो अब यो दुईटा इक्वल छ भने कसको ल्याम्डा बढी भन्छ यो ल्याम्डा 1 कसको भयो त अफ इलेक्ट्रोन किन E1 गरे ल्याम्डा 1 फोटोनको भयो lambda 1 of photon because E1 is the total energy of photon ठीक छ अब अघिको जस्तो ल्याम्डा काट्न चाहिँ पाइएन तर एनर्जी इक्वल छ यो र यो काट्न पाइन्छ h र एउटा h पनि उड्यो है अब हामीले ल्याम्डा 1 by ल्याम्डा 2 अथवा ल्याम्डा 2 by ल्याम्डा 1 एउटा भ्यालु निकालौं त ल्याम्डा 2 by ल्याम्डा 1 गर्ने हो भने यसलाई मैले यता लगेको है यहाँ रह्यो c यहाँ रह्यो b and it is प्रष्ट रूपमा greater than 1 that is lambda 2 greater than lambda 1 lambda 2 त कसको वेभलेन्थ थियो इलेक्ट्रोनको थियो हैन this lambda 2 is of electron so electronको de Broglie wavelength चाहिँ greater that you know similarly if they have equal kinetic energy you can proceed the step अब हामी यो de Broglie dual नेचरलाई लगभग हिन्ट गर्ने छौं अलिकति इलेक्ट्रोन माइक्रोस्कोप मैले अस्ति भनेको थिएँ नि dual nature de Broglie wave moving particle shows the wave motion scope of the electron microscope how it works हामी यसको थ्योरी मात्रै पढ्ने यसको वर्किङ कन्स्ट्रक्सन त्यो कुरा हामी चाह्यौं भने यतिकै इन्टरनेटतिर हेरेर बुझ्न सकिन्छ जस्ट फिजिक्स के छ व्हाट इज फिजिक्स विथ द माइक्रोस्कोप ल हेरौँ इलेक्ट्रोन माइक्रोस्कोप खतरनाक माइक्रोस्कोप हैन त
हामीले ल्याबमा पाएको कम्पाउन्ड माइक्रोस्कोप भन्दा धेरै गुना एडभान्स in the sense of magnification and in the sense of resolution also. अब हेरौँ यहाँ इलेक्ट्रोन माइक्रोस्कोप भन्ने बित्तिकै कतिपयलाई लाग्ला इलेक्ट्रोन हेर्ने माइक्रोस्कोप हो कि है, तर वास्तवमा त्यो भन्न खोजेको होइन। माइक्रोस्कोपले सानो कुराहरूलाई एक्जामिन गर्छ, माइक्रो सानो स्कोप स्टडी। अब यहाँ हेरौँ त के हुन्छ त इलेक्ट्रोन माइक्रोस्कोप फिजिक्स बिहाइन्ड दिस, डी ब्रोग्ली वेभ कसरी युज भएको छ। ल यसको लागि चाहिँ हामीले अस्ति नै पढेको जी ब्रोग्ली वेभलेन्थ ल्याम्डा के थियो, h/p थियो हैन त। p भनेको मोमेन्टम थियो, त्यसलाई काइनेटिक एनर्जीको टर्ममा लेख्दा फाइनली ट्वाइस m q v को रुट अन्डर सम्म गरेको थियो। अरु पनि थियो हैन, मैले एलजी चाहिन्छ मात्रै। अब हाम्रो चार्ज पार्टिकल इलेक्ट्रोन भयो, यो q को ठाउँमा के लेख्न मिल्छ, इलेक्ट्रोनिक चार्ज e लेख्न मिल्छ। अब नि यो इलेक्ट्रोन माइक्रोस्कोपको सबभन्दा गजबको पार्ट के हो भने इट्स रिजल्भिङ पावर इज भेरी हाई। के होला रिजल्भिङ पावर? क्यामेराको रिजोल्युसन राम्रो भएन भने यस्तै धमिलो धमिलो फोटो देखिन्छ। ठिकै मात्रै छ अहिले मैले युज गरेको क्यामेराको। रिजल्भिङ पावर बढी भयो भने व्हाट इज द रियल मिनिङ अफ रिजोल्युसन? के जस्तो लाग्छ त रिजोल्युसन? रिजोल्युसन भनेको नि रिजल्भ गर्ने एबिलिटी। जस्तै सानो सानो कुराहरू नजिकै छ दुईटा है, दुईटा सानो कुरा नजिकै छ भने हाम्रो आँखाले हेर्दा त एकैचोटी दुईटै देख्छ, तर दुईटैलाई छुट्टाएर अथवा छुट्टा छुट्टै रूपमा र प्रष्टसँग इन्डिभिजुअली छुट्टा छुट्टै र सफासँग देखाउन सक्ने क्यापासिटी भनेको रिजल्भिङ पावर अथवा रिजोल्युसन है। र यो पावर बढी भयो भने के हुन्छ, साना साना अब्जेक्ट्सहरुलाई पनि मजाले डिस्टिंग्विश गरेर फिल्ड अफ भ्यूमा ल्याएर क्लियर हुने गराउने गर्छ है। र इलेक्ट्रोन माइक्रोस्कोपको सबभन्दा राम्रो पोइन्ट भनेको इट हैज भेरी हाई रिजल्भिङ पावर। इट हैज भेरी हाई रिजल्भिङ पावर। रिजल्भिङ पावर हाई भयो भने के हुने भयो त, नजिक नजिकै भएका साना कुराहरूलाई मजाले डिफरेन्ट गराउँछ र सफासँग देखाउन सक्छ। ठीक छ, यो रिजल्भिङ पावर अहिले मैले सजिलोको लागि आर भने हामीले अप्टिक्समा पढिसकेका छौं। रिजल्भिङ पावर डिपेन्ड्स अपन वेभलेन्थ अफ द रेडिएसन युज्ड। ल हेर, resolving power R is inversely proportional to wavelength of light used भनेर पढेको थियौं। This lambda, suppose this is equation 1, यो lambda भनेको चाहिँ wavelength of light used। It is the wavelength of light used है, अथवा जुन वेभ प्रयोग गरिन्छ रिजोल्युसनको लागि त्यो lambda भयो। अनि हामीले कलेजमा जुन कम्पाउन्ड माइक्रोस्कोप प्रयोग गर्यौं नि, त्यो बेला ल्याम्डा चाहिँ कुन प्रयोग भयो त? रिजोल्युसन फर द इमेज मीन्स भिजुअल लाइट प्रयोग गर्यौं। भिजुअल लाइटको वेभलेन्थ भनेको त्यहाँ मैले भने 4000 टु 7000 को ल एभरेजमा कुनै पिक्चरको येलो कलर बराबरको या समवाट प्रयोग है। अब हामीले ल्याबमै पनि रिजोल्युसन भेरी गर्न चाहेको भए सक्ने रहेछौं के कलर लाइटहरु प्रयोग गरेको, किनभने सबै लाइट हाम्रो स्पेक्ट्रमको सातवटै कलरको वेभलेन्थ त फरक फरक छ है। यु अलरेडी नो स्पेक्ट्रम भेक्टर भन्छौं नि, आर ओ वाई जी पी आई भी। रेडको वेभलेन्थ म्याक्सिमम, भायोलेटको वेभलेन्थ चाहिँ मिनिमम हुन्छ। अब हाम्रो ल्याबमा मानौ डार्क रुमको व्यवस्था गरेर डिफरेन्ट कलर्ड ल्याम्पहरु युज गर्ने हो अनि कुनै पनि एउटा इमेजलाई सबै कलर पालो बालेर हेर्ने हो भने कुन कलर बालेको बेला इमेज मजाले रिजल्भ भएर क्ल्यारिटी ज्यादा हुन्छ? ल्याम्डा कम भएको बेला रिजल्भिङ पावर बढी हुन्छ। ल्याम्डा कम कुन? भायोलेट। त रेड लाइट बालेर पहिला इमेज हेरौं, देखिन्छ है। त्यसपछि ओरेन्ज बाल्यो भने अघि भन्दा अलि राम्रो रिजल्भ भएको हुन्छ, अलि क्लियर भएको हुन्छ। त्यसपछि ओरेन्ज गर्दा झन् राम्रो र बेस्ट रिजोल्युसन इज अब्टेन्ड फ्रम भायोलेट। तर हामीले रिजोल्युसन त्यस्तो उत्पातै केही बढाउन सकेनौं के। रेडदेखि भायोलेटमा पुग्दाखेरि रिजोल्युसन ड्रास्टिकली बढायौं भने खासै भएन, किनभने 7000 एङ्स्ट्रमबाट गएर 4000 एङ्स्ट्रम, 1000 भन्दा बाहिर गएनौं है।
अब पुरै मिलियन ट्रिलियनबाट घटाएर 100 सम्म कम गर्न पाएको भए मजाको रिजोल्युसन इन्क्रिज भएको हुन्थ्यो त। 1000 बाट 1000 छ भन्नु मतलब एक्चुअली हामीले खासै वेभलेन्थ भेरी गर्न सकेनौँ कलर लाइट। त्यसले रिजोल्युसन बढाउने धेरै कुराहरू सोच्दा यो डीप ब्रोग्ली वेभलेन्थ आइसकेपछि मान्छेको दिमागमा कति गयो भनौँ। रिजोल्युसन बढाउने नयाँ कन्सेप्ट खोलेको के कन्सेप्ट भन्दा यो ल्याम्डाको लागि चाहिँ डीप ब्रोग्ली वेभलेन्थ प्रयोग गर्न सक्यो भने डीप ब्रोग्ली वेभलेन्थको भ्यालु त एकदमै सानो हुँदो रहेछ। हामीले देखिसक्यौँ त ल्याम्डा बराबर h/mv। अब v जति बढायो उति ल्याम्डा सानो नै हुन्छ झन् गजबै है। h मा आफैमा 10 टु द पावर -30 भनेपछि यहाँबाट प्रष्ट देखिया छ इलेक्ट्रोनको या जुनसुकै अब्जेक्टको पनि डीप ब्रोग्ली वेभलेन्थ अति नै सानो छ। त्यो वेभलेन्थलाई रिजोल्युसन पर्पसको लागि प्रयोग गर्न पायो भने त ल्याम्डा कम भएको नाताले रिजोल्युसन त व्यापकै बढ्ने गर्थ्यो र यही प्रिन्सिपल प्रयोग गर्न सफल भयो र इलेक्ट्रोन माइक्रोस्कोप बनायो। जेनरली एभरेजमा कुरा गर्दा भिजिबल लाइटको वेभलेन्थ भन्दा डीप ब्रोग्ली वेभलेन्थ अफ इलेक्ट्रोन चाहिँ 1,00,000 गुना सानो रहेछ। नाउ इमेजिन ल्याम्डा भिजिबल लाइटहरुको भन्दा 1,00,000 गुना सानो भयो भने त रिजोल्युसन त्यति नै टाइम्सले बढ्यो कि बढेन? रिजोल्युसन बढी भयो भने त हामीलाई एक्जामिनेसन इजी भयो। सानो सानो कुराहरु पनि डिस्टिंक्टली रिजल्भ गर्न सकियो। त्यो अब्जेक्टको साइज र यो एसोसिएटेड ल्याम्डा मिल्दोजुल्दो हुन्जेलसम्म रिजोल्युसन गर्ने। त्यो कारणले गर्दा इलेक्ट्रोनको डीप ब्रोग्ली वेभलेन्थ रिजोल्युसनको लागि प्रयोग गर्यो भने रिजोल्युसन विल बी भेरी हाई। अनि एक्चुअली के हुन्छ भन्दा हाम्रो ल्याबको माइक्रोस्कोपहरुमा त अब लाइटलाई फोकस गर्नको लागि लेन्सहरु प्रयोग गरिन्छ। अब यहाँ त इलेक्ट्रोन बीम फास्ट मुभिङ इलेक्ट्रोन बीम चाहिँ फोकस गरेर स्पेसिमेनमा मारिन्छ। अब इलेक्ट्रोन बीम भनेको त चार्ज पार्टिकललाई फोकस गर्नको लागि त हाम्रो जुन अप्टिकल लेन्सहरुले त काम गर्दैन। त्यसको लागि चार्ज पार्टिकललाई डेभिएट मोडुलेट गर्ने भनेको म्याग्नेटिक फिल्डको जरुरी पर्छ। सो म्याग्नेटिक फिल्डहरुले चाहिँ चार्ज पार्टिकललाई इन्सिडेन्ट गराउँछ अब्जेक्टमा अनि त्यसलाई चाहिँ फर्दर म्याग्निफाई गरेर एउटा स्क्रिनमा चाहिँ प्रोजेक्ट गरिन्छ र त्यो फाइनल इमेज नोटिस गरिन्छ। टिभीको स्क्रिनमा इमेज हेर्न सजिलो छ, टेन्सनै बिना हेर्न सकिन्छ। त्यसको अरु फिजिकल सेटअपहरु हामीले इन्टरनेटहरुतिर पनि हेर्न सक्छौं। तर हामी त्यहाँसम्म नगए हुन्छ। जस्ट फिजिक्स बिहाइन्ड दिस इज रिजोल्युसन पावर भेरी हाई, म्याग्निफिकेसन राम्रो भइसकेको थियो। अब फर्दर इक्वेसन 1 ले यसो भन्यो अनि फर इलेक्ट्रोनको लागि चाहिँ हाम्रो जुन ल्याम्डा कस्तो पाएको छ त फर्मुलामा h/2m eV को रुट अन्डर भएको छ है। अब इलेक्ट्रोनको चार्ज र मास त फिक्सै छ। त्यसो भए हामी यसो लेख्न मिल्यो नि त ल्याम्डा इन्भर्सली प्रोपोर्सनल टु रुट अन्डर v। के हो त यो v भनेको? एक्सेलरेटिङ भोल्टेज हो नि। एक्चुअली इलेक्ट्रोन माइक्रोस्कोपमा के हुन्छ भन्दा एउटा थर्मियोनिक इमिसन भनेको फिलामेन्टलाई तताएर इलेक्ट्रोन निकालिएको हुन्छ थ्रु इलेक्ट्रोन गन। अनि त्यो निक्लिएको इलेक्ट्रोनलाई एनर्जाइज गर्नको लागि चाहिँ एक्सेलरेटिङ भोल्टेज v लगाइएको हुन्छ। अनि त्यो भोल्टेज त आफ्नो कन्ट्रोलको कुरा हो नि त हैन। जति धेरै भोल्टेज बढाउन सकिन्छ एक्सेलरेटिङ भोल्टेज टु द इलेक्ट्रोन कमिङ आउट टु द इलेक्ट्रोन भोल्टेज बढायो भने ल्याम्डा घट्ने गयो। ल्याम्डा घट्नासाथ रिजोल्युसन बढ्ने। त्यसले चाहेको अर्डरमा रिजोल्युसन गरेर इमेज हेर्न सकिन्छ भने चाहिँ कन्ट्रोलेबल माइक्रोस्कोप हो नि त हैन। सो इट इज द बेस्ट। अब हामीले यो दुईटालाई मिक्स अप गरौँ न इक्वेसन 1 एन्ड 2 के भन्छ फ्रम 1 एन्ड 2 यो ल्याम्डा को ठाउँमा 1/√d गर्यो भने त r प्रोपोर्सनल टु रुट अन्डर v भयो। दिस इज द फाइनल एक्सप्रेसन। र एकचोटी यो क्वेशन सोधेको पनि छ एक्सेलरेटिङ भोल्टेज बढायो भने रिजल्टिङ पावर के हुन्छ? डाइरेक्टली छ त बढ्छ। भोल्टेज 4 टाइम्स ले बढायो भने रिजोल्युसन चाहिँ 2 टाइम्स ले बढ्ने रहेछ। अब कुनै एउटा न्यूमेरिकल यसको लागि हामीले गर्न पनि सकिन्छ। जस्तै पहिला यति भोल्टेज थियो पछि बढायो 1 गुना 10 गुना बढायो त रिजोल्युसन भयो रुट अन्डर 10 टाइम्स ले बढ्ने भयो। दैट यु नो भेरी वेल है। एउटा सिम्पल क्वेशन पनि गरिराखौँ न है हुँदो रहेछ सल्भ गर्ने हुन्छ। If the accelerating voltage note गर्दै गर्दा हुन्छ if the accelerating voltage of electron microscope
is increased from suppose गरौँ न 20 kilovolt to 80 kilovolt अनि new resolving power what 80 kilovolt new resolving power equal to what कति टाइम्स चाहिँ बढ्छ होला resolving power लगाउँदा new resolving power what voltage बढ्यो 2 बाट 8 अनि 4 times बढ्यो भने चाहिँ रूपान्तर भित्र छ नि त लगाउँ होला no problem just r proportional to root under v next r dash proportional to root under v dash then clearly r dash by r is v dash by v go root under 80 by 20 unit 20 kilovolt भएकोले cancel भएर 2 आयो 2 4 आयो root under 4 is 2 then r dash is what 2r अब हामीले के बुझ्यौं accelerating voltage बढायो भने resolving power बढ्छ by this relation ल यहाँसम्म भयो र एक्चुअली के हुँदो रहेछ यसको मेन प्रिन्सिपल भन्दा फास्ट मुभिङ इलेक्ट्रोन बीम इज युज्ड फर द रिजोल्युसन इलेक्ट्रोनिक डी ब्रोग्ली वेवलेन्थ इज युज्ड फर द रिजोल्युसन यो बुझ्नु पर्यो ल डी ब्रोग्ली वेवलेन्थ यसको मेन थीम भनेकै यही हो डी ब्रोग्ली वेवलेन्थ of electron is utilized अथवा used for resolution of the object for resolution. Okay, it is the final theme. ल यति गर्यो भने अब डी ब्रोग्ली वेवलेन्थ सँग रिलेटेड इन्ट्रान्सको क्वेशन्सहरु हामी गर्न सक्छौं जुन पनि फर्मुलाहरु मैले सबै प्रोवाइड गरिदिएको छु मजाले रिभिजन गर्ने अनि बजारमा भएका क्वेशनहरु प्र्याक्टिस गरेको छ टेस्ट टु प्र्याक्टिस जुन भएको भयो ल अब हामी अर्को टपिक सिम्पल टपिक छ हामीले केमिस्ट्रीतिर पनि डिस्कसन गरिरहने टपिक हो एटमिक स्ट्रक्चर तर त्यसको अलिकति फिजिकल कुराहरु मात्रै बढी हामी हेर्छौं यहाँ न्यूमेरिकल एप्रोचबाट एटमिक स्ट्रक्चरका क्वेशनहरु गर्न सिक्ने है ल अब एटमिक स्ट्रक्चर हाम्रो नेक्स्ट टपिक है तीनटा कुरा कभर गरिसक्यौं एटमिक स्ट्रक्चर एटम धेरै पहिलाबाट स्टडी हुँदै आएको कुरा हामीलाई थाहा छँदैछ हैन तर फिजिक्स इन्भल्भ भएको भनेको हाम्रो थम्सन्स मोडलबाट हो सो थोरैमा थम्सन्स मोडल त अब खासै इन्फर्मेसन करेक्ट भएको छैन तर सुरुमा इनिशिएट गरेको हुनाले अलिकति के थियो सोचौं हामी थम्सन्स मोडल एक्चुअली के हो थम्सन्स मोडल थम्सन्सले प्रयास गर्यो यसको होला एटम भन्ने र उसले भने अनुसार एटम पोजिटिभली चार्ज स्फियर हो भनेको थियो एटम पोजिटिभली चार्ज स्फियर हो अनि त्यो पोजिटिभ चार्जको बीचमा चाहिँ नेगेटिभ चार्जको इलेक्ट्रोन युनिफर्मली डिस्ट्रिब्युट भएको हुन्छ अनि प्लस माइनस ब्यालेन्स भएर फाइनल्ली एटम इज इलेक्ट्रिकली न्यूट्रल यो प्रकारको एउटा स्फेरिकल डल्लो with equal plus and minus charges एटम भनेरले प्रस्ताव गर्यो फर्स्टमा एटमिक मोडल यस्तो हुन्छ है अब मान्छेले अरु फर्दर रिसर्चहरु केही नहुँदाखेरि त अब हो कि क्या हो एकलले वाटरमेलन मोडल भन्यो ठीक छ त्यो थम्सन्स मोडलमा वास्तवमा भन्दा इन्ट्रान्समा दुईटा क्वेशनहरु मात्र दिएका छन् इट इज अल्सो कल्ड यहाँ एकजना कसको वाटरमेलन मोडल भनेको थियो त्यो के भनेको भने नि थम्सन्सले जनतालाई यो बुझाउनका लागि एटम भनेको त सारै सानो चीज हो हैन अर्डर हामी जनरली कुरा गर्दाखेरि कति भन्छौं 1 एङ्स्ट्रम भन्छौं त्यति सानो कुरालाई यसरी हो है भनेर पब्लिकलाई बुझाउने के एटम त देखे हुँदैन त्यसैले देखेको डल्लोलाई वाटरमेलन हो त्यही भएर एटम भनेको वाटरमेलन जस्तै स्फेरिकल हो त्यो रातो पार्ट चाहिँ पोजिटिभ जोन मान्यो भने त्यसमा जसरी टक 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 सीटको युनिफर्म डिस्ट्रिब्युसन हुन्छ त्यसरी नै नेगेटिभ इलेक्ट्रोनको युनिफर्म डिस्ट्रिब्युसन भएर न्यूट्रल spherical object is atom भनेर उल्लेख कन्भिन्स गरेको हो वाटरमेलनमा सीट डिस्ट्रिब्युसन चाहिँ इलेक्ट्रोनको जस्तो अनि जुन रातो पार्ट अथवा त्यो खाने पार्ट इज पोजिटिभ जोन भनेर उल्लेख गरेको सो दिस मोडल इज अल्सो कल्ड सिमिलर टु वाटरमेलन मोडल हामी यसो पनि भन्न सक्छौं अर्को मोडल पनि भनेको थियो प्लम पुडिङ मोडल भनेर पनि यसलाई बुझ्ने गरिन्छ
प्लम पुडिङ मोडल भनेको नि राइस पुडिङमा त्यो मसलाहरू हुन्छ नि काजु किसमिसहरू लगाएको मसला त्यो मसला पाकेको राइस पुडिङमा जसरी युनिफर्मली डिस्ट्रिब्युसन हुन्छ त्यसरी नै नेगेटिभ इलेक्ट्रोनको युनिफर्मली डिस्ट्रिब्युसन भएको हुन्छ भनेको सो अर्को वेमा भन्दा यसलाई हामी प्लम पुडिङ मोडल भनेका छौँ प्लम पुडिङ मोडल यसमा हामी अरू टाइम खर्च नगरौँ किनभने अरू फर्दर फिजिक्समा केही पनि छैन र यसको ड्रब्याक भनेको चाहिँ मेनली यसको ड्रब्याक हुन त खासै कुरो केही पनि मिलेको छैन यसमा है र उसको ड्रब्याक भनेको चाहिँ प्लस र माइनस सँगै हुने भए त इलेक्ट्रोस्ट्याटिक एट्र्याक्सनको कारणले गर्दा कोल्याप्स हुनुपर्ने होइन कोल्याप्स भएको भए त एटम अनस्टेबल हुनुपर्ने बट एटम इज स्टेबल त्यसैले ड्रब्याकमा हामी सिंगल वर्ड कुड नट एक्सप्लेन एटमिक स्टेबिलिटी भनौँ मैले नट एक्सप्लेन एटमिक स्टेबिलिटी ल यतिबाट थम्सन मोडलले बाइ अब यसपछि अलि डिटेल फिजिक्स भएको मोडल एटोमिक स्ट्रक्चरमा रदरफोर्ड एटमिक हामीले मजाले पढेको छौँ यसको कन्सेप्ट सबै थाहा छ जस्ट म्याथमेटिकल एप्रोचबाट मात्रै हामी पढ्छौँ हैन के सोध्ने ट्रेन्ड छ बजारमा इक्वेशन्सहरू चाहिँ गरौँ धेरै डिटेलमा पनि नजाउँ किनभने यो लामो डेरिभेसनहरूबाट रिजल्ट आएको छ ब्याचलरमा पढाइ हुन्छ यो टोटल क्याल्कुलेसन चाहिँ अहिले हामीलाई इन्ट्रेन्समा के सोधिराखेको छ ती कुरा चाहिँ सम्झिनुपर्छ दुई चार कुरा Okay, now you start B number ma Rutherford atomic model. La Rutherford model matrai bhane also called what? Alpha scattering experiment, हैन? Alpha scattering experiment भन्छौं। अथवा यो एक्सपेरिमेन्ट चाहिँ वास्तवमा एटम खोजी गर्नको लागि गरिएको हो। एटमको बारेमा पर्फेक्ट इन्फर्मेसन त भएन किनभने अरु धेरै मोडलहरुले पछि परिमार्जन गर्दै गएको छ तर यो मोडलले भनेको न्यूक्लियसको बारेमा 100% करेक्ट छ त्यही भएर यही एक्सपेरिमेन्टलाई त हामी डिस्कभरी अफ न्यूक्लियस पनि त भन्छौं हैन डिस्कभरी अफ न्यूक्लियस यस अब गरेको के थियो त उसले अल्फा स्क्याटरिङ एक्सपेरिमेन्ट सिम्पल एक्सपेरिमेन्ट एउटा फ्रेम मात्रै हामी हेरौं रदरफोर्डले अल्फा पार्टिकलको बीम के थियो एकचोटी सबैले सम्झि हेरौँ है स्क्याटरिङमा के को थियो एउटा रेडियोएक्टिभ सोर्स लिएको थियो सिम्पल अनि त्यो रेडियोएक्टिभ सोर्स अल्फा इमिट गर्ने सोर्स लिएको थियो अनि त्यो अल्फा इमिट गरिसकेपछि त्यो अल्फा पार्टिकललाई चाहिँ प्राइम गरिन्थ्यो विभिन्न स्लिटहरु राखेर लिड स्लिट राखेर अनि त्यो अल्फालाई चाहिँ गोल्ड फोइलमा राखेको थियो है अनि गोल्ड फोइलको एटमहरुसँग अल्फाको इन्टरेक्सन त पक्कै भयो भइसकेपछि अल्फा पार्टिकल कसरी चाहिँ पास भयो त अथवा कसरी चाहिँ ट्रान्समिट भयो अथवा कसरी स्क्याटर भयो थ्रु द गोल्ड फोइल त्यो कुरा अब्जर्भ गर्नको लागि यताबाट एउटा जिंक सल्फाइड कोट गरेको स्क्रिन राखेको थियो अलमोस्ट सर्कुलर स्क्रिन किनभने 0 डिग्री देखि 180 डिग्री या मोर देन दिस सम्मको स्क्याटरिङ चाहिँ नोटिस भएको थियो अनि अल्फा पार्टिकल कता कता छरियो त्यो कुरा चाहिँ किन छरियो होला भनेर खोजी गर्ने क्रममा चाहिँ न्यूक्लियसको बारेमा राम्रो इन्फर्मेसन पत्ता लाग्यो हैन त अब कसैले मन नलाग्ला गोल्ड फोइल किन लिनु पर्यो किन होला सस्तो भएर हो कहाँबाट हुनु हैन किन गोल्ड लिएको होला त गोल्डको विशेषता एकदमै कस्तो भन्दाखेरि सब खालको हुन्छ नि 24 क्यारेटको मुठी लाग्यो भने के हुन्छ लाखको एकैछिनमा कता भइहाल्छ नि अलिकति म्यालेबिलिटी टाइपको भन्नाको मतलब नि गोल्डलाई चाहिँ हामीले पिटेर पातलो गरेर थिन सीट गर्न सकिन्छ के जस्तै 10 टु द पावर -8 मिटर अथवा त्यस लगभग एङ्स्ट्रमको अर्डरसम्म त्यसले गोल्डको सीटको थिकनेस बनाउन सकिन्छ एकदमै हामी जुन पेपर भन्दा पनि सानो थिन सीट बनाउन सकिन्छ सिंगल लेयर अफ एटमको सीट बनाउन सकिन्छ सब युज गरेर जस्तै उसलाई त जति पनि हामीले कुदेर पातलो बनाउन सकियो भने त जस्तै एटम सिंगल एटमको सीट बनाइयो भने आएको अल्फाले इच एटमसँग इन्टरेक्सन गर्ने भयो तर त्यो एटमको पछाडी अर्को एटम नरहने गरी त्यसको अगाडि पनि अर्को एटम नरहने गरी जस्ट एटम सिंगल एटमको सीट एटमिक साइजको थिकनेस बनाउन चाहिँ सजिलो छ भन्ने हिसाबले हो तर अरूको पनि गर्न सकिन्छ एक्सपेरिमेन्टहरु अब रिसर्च गर्नले गोल्ड मात्रै त गरेन हैन अब धेरै सीटहरुबाट गरेर विभिन्न ढाँचाहरु निकालेर सिम्पली पातलो सीट बनाउन सकिन्छ गोल्डको र उसले पाएको रिजल्टको फिगरमा देखेको हैन के भयो एक्सपेरिमेन्टल सेटअपमा खासै जरुरी नपर्ला
मानौँ न यो हाम्रो एक्चुअल एटम भयो एटमको सेन्टरमा पोजिटिभली चार्ज न्युक्लियस हुँदो रहेछ पछि पत्ता लाग्यो पनि अहिले त यस्तै भएको कारणले भयो होइन अनि उसले अल्फा पार्टिकल पठायो अनि पठाएको अल्फा पार्टिकल चाहिँ लगभग सबैजसो अल्फा चाहिँ सिधै स्क्रिनमा विदाउट बेन्डिङ विदाउट डेभिएसन विदाउट स्क्याटरिङ कुनै कुनै अल्फा पार्टिकल अलिकति लार्ज एङ्गलले स्क्याटर भयो कुनै कुनै चाहिँ अलि लार्ज एङ्गलले र भेरी फ्यु अल्फा त त्यही बाटोबाट फर्किनु है अब पठाएको अल्फा पार्टिकल हो अल्फा भनेको हामी सबैलाई थाहा छ हिलियमको न्युक्लियस हो हिलियमको न्युक्लियस हो आई मिन इट कन्टेन्स दुईवटा प्रोटोन एन्ड दुईवटा न्युट्रोन सो यो पोजिटिभली चार्ज हुन्छ +2 हुन्छ नि अलरेडी अनि पोजिटिभली चार्ज अल्फा पठायो अनि यहाँ परतिर हाम्रो यो ZNS कोट गरेको एउटा स्क्रिन उसले युज गरेको होइन व्हाट इज द रिजल्ट अब के पायो त हेरौँ है मोर देन 99% अल्फा पार्टिकल सिधै स्क्रिन भयो यसको मतलब एटमले अल्फा पार्टिकललाई खासै अपोज गरेन भन्नुको मतलब मोस्ट अफ द रिजन अफ एटम इज एम्प्टी भन्ने कन्क्लुजन गर्न पाइयो कुनै कुनै अल्फा पार्टिकल चाहिँ अलिकति लार्ज एङ्गलले स्क्याटर हुनु पाइयो यो कारण के हुन सक्छ लार्ज एङ्गलले स्क्याटर हुनुको कारण के होला अल्फा पोजिटिभ चार्ज हो है त्यो एटमको सेन्टरमा पनि पोजिटिभ चार्जै हुनुपर्छ भन्ने कुराको प्रुफ हो के किनभने पोजिटिभलाई रिपेल गर्छ पक्कै पनि यो त हाम्रो ठुलो एटम छ धेरैवटा प्रोटोन छ आई मिन इट्स न्युक्लियस इज मोर पोजिटिभ देन दिस अल्फा मोर पोजिटिभ या लेस पोजिटिभ अल्फासँग न्युक्लियसको रिपल्सन त हुन्छ नै हैन अब रिपल्सन हुने क्रममा जो हलुका छ त्यही भाग्ने त हो नि त्यो कारणले गर्दा अल्फासँग रिपल्स अरे हाम्रो न्युक्लियससँग रिपल्सन भएर अल्फा यसरी स्क्याटर भएर भाग्यो यतातिर भाग्यो किनकि सर्टेन इनिशियल काइनेटिक एनर्जी हामीले दिएकै छौँ यताबाट अनि कुनै कुनै अल्फा काइनेटिक एनर्जी विभिन्न बढाउँदै गयो तर जति बढाए पनि जुनसुकै एक्सपेरिमेन्टमा पनि केही अल्फा अथवा कम्तीमा एउटै अल्फा आउट अफ मिलियन ट्रिलियन है त्यस्तो अवस्थामा अल्फा त्यहीबाट फर्केर आएको पाए कुनै कुनै अल्फा 180 ले फर्क्यो कुनै कुनै अल्फा यसरी लार्ज एङ्गलले गयो र मोर देन 99% अल्फा चाहिँ सिधै यसको मतलब हो हेर्ने त यो लार्ज एङ्गलले स्क्याटर हुनुको मतलब न्युक्लियस इज पोजिटिभ तर स्क्याटर संख्या लेस देन 1% मात्रै भन्नुको मतलब न्युक्लियस ठुलो चाहिँ पटक्कै छैन न्युक्लियस ठुलो भएको भए त आएको अल्फालाई फुल्ल स्क्याटर गरिदिएर धेरै अल्फा स्क्याटर भएको नोटिस गर्दै तर भेरी लेस भनिसके त लेस देन 1% स्क्याटर भएकोले न्युक्लियस इज भेरी डेन्स बट पोजिटिभ चार्ज एक न्युक्लियस इज भेरी स्मल एन्ड पोजिटिभ चार्ज अनि अल्फाको जतिसुकै काइनेटिक बढाएर पठाए पनि एउटा न एउटा त्यही बाटो फर्किनु मतलब अल्फाले न्युक्लियसलाई पेनिट्रेट गर्न सक्दै सकेन आई मिन न्युक्लियस इज भेरी डेन्स र अहिलेसम्मको डाटाले भन्छ हाइएस्ट डेन्सिटी भनेकै न्युक्लियर डेन्सिटी हैन कति हो त 10 to the power 17 kg per meter cube को अर्डरमा पाइएको छ त्यो कारणले गर्दा हामी के भन्न सक्छौं भन्दा हाम्रो न्युक्लियस एकदमै डेन्स है पोजिटिभली चार्ज एकदमै सानो एटमको सेन्टरमा बसेको छ अब इलेक्ट्रोनको बारेमा चाहिँ के भन्यो रदरफोर्डले भने अनुसार थम्सनको जस्तो होमोजेनियस मिक्सचर बसेर इलेक्ट्रोन सबैतिर एटममा छरिएको होइन भनेको उसले त के भन्यो भन्दा इलेक्ट्रोन्स आर मुभिङ अराउन्ड द न्युक्लियस इन सर्कुलर पाथ किन रे वरिपरि घुम्नलाई त उसलाई त सेन्ट्रिपिटल फोर्स चाहिन्छ त्यो फोर्स कहाँबाट आयो यस भेरी वी नो न्युक्लियस पोजिटिभ चार्ज भएकोले नेगेटिभ चार्जको इलेक्ट्रोनलाई तान्छ जुन सेन्ट्रिपिटल फोर्स आई मिन तान्यो फोर्स इलेक्ट्रोस्टैटिक फोर्स है त्यो फोर्स चाहिँ इलेक्ट्रोनले वरिपरि घुम्नको लागि प्रयोग गर्यो भेलोसिटी चेन्ज गर्नको लागि प्रयोग गर्यो सेन्ट्रिपिटल फोर्सको लागि प्रयोग गर्यो किनभने नि हामी सबैलाई थाहा छँदैछ नि कुनै पनि मास भएको अब्जेक्टमा फोर्स एप्लाई गर्यो भने उसमा एक्सेलरेसन डेभलप हुनु पर्यो भेलोसिटीमा चेन्ज आउनु पर्यो अब भेलोसिटीमा चेन्ज आउनको लागि इलेक्ट्रोनले डिरेक्सन बदल्यो प्रत्येक पोइन्टमा डिरेक्सन बदल्यो वेक्टर क्वान्टिटी डिरेक्सन चेन्ज द ओभरअल क्वान्टिटी चेन्ज हैन त त्यो कारणले गर्दा न्युक्लियसले तानेको फोर्सले इलेक्ट्रोन चाहिँ वरिपरि घुम्नको लागि प्रयोग भयो एज अ सेन्ट्रिपिटल फोर्स त्यो कारणले गर्दा इलेक्ट्रोन घुमिरह्यो न्युक्लियस सेन्टरमा छ
ताने पनि इलेक्ट्रोन न्यूक्लियसतिर आएर कोल्याप्स हुने अवस्था आएन, त्यो कारणले एटम इज स्टेबल भनेर हाम्रो प्रिभियसको ड्रब्याक चाहिँ कभर भयो। अब हामी यसलाई जस्ट एक लाइनमा कन्क्लुड गर्न सक्छौं के त यसको रिजल्टलाई मात्रै सिंगल सेन्टेन्समा हामी नोट गर्ने हो त एक्चुअली डिस्कभरी अफ न्यूक्लियस हो भने यो अनुसार व्हाट इज न्यूक्लियस? न्यूक्लियस इज positively charged, right? Centrally located, very dense matter, in a small volume, inside almost empty region of an atom. Almost empty region of an atom. Empty region of an atom भन्ने र इलेक्ट्रोनको बारेमा चाहिँ के भन्यो त न्यूक्लियसले तानेको फोर्स चाहिँ वरिपरि घुम्नको लागि प्रयोग भएको छ सेन्ट्रिपिटल फोर्समा प्रयोग भएको छ सो इलेक्ट्रोन्स आर revolving around the nucleus in circular path. Nucleus in circular path. अब योसँग एउटा एकदमै इम्पोर्टेन्ट क्वेशन हामीलाई सोधिरहने गर्छ क्लोजेस्ट डिस्टेन्स अफ अप्रोच वाला क्वेशन त्यो सम्म चाहिँ कभर गरौँ कि आज हेरौँ है त आज बुझ्न सकिन्छ ल एउटा हामी न्यूमेरिकली लेखेर क्वेशन गरौँ किनकि त्यो क्वेशन चाहिँ धेरैवटा आइबीएम को एक्जाममा पनि सोधेको हुनाले र बिफोर दिस एउटा कुरा यो कतिवटा अल्फा पार्टिकल स्क्याटर हुन्छ त नम्बर अफ स्क्याटर्ड अल्फा पार्टिकल पनि एउटा फर्मुला छ त्यो चाहिँ गराउन थाल्छ जस्तै रदरफोर्डले एउटा लामो डेरिभेसन पछि निकालेको छ नम्बर अफ स्क्याटर्ड अल्फा पार्टिकल you have to remember this thing number of scattered alpha particle in this experiment this number is directly proportional to भनेर एउटा लामो खालको रिलेसन निकालेको छ z स्क्वायर अपन sin को पावर 4 pi by 2 अनि काइनेटिक एनर्जी को स्क्वायर भन्ने एउटा रिलेसन छ अब यहाँ भएको टर्म्सहरु चाहिँ हाम्रो के हो त हेरौँ हैन यहाँ मेरो केही कन्स्टेन्टहरु छ इज इक्वल टु गरेर कुनै कन्स्टेन्ट को धेरै कुरा क्वान्टिटीहरु छ त्यो हामीले जरुरी भएन मात्र के बुझ्नु पर्यो भने यो टर्म्सहरु के हो त यहाँ भएको हेर्ने त यो z भनेको एटोमिक नम्बर अफ टार्गेट न्यूक्लियस अहिले रदरफोर्डको गोल्ड फोइल एक्सपेरिमेन्टमा गरेको हुनाले एटोमिक नम्बर अफ गोल्ड z यो काइनेटिक एनर्जी भनेको अल्फालाई कति काइनेटिक एनर्जीले पठाइयो हैन दिस इज द काइनेटिक एनर्जी अफ अल्फा पार्टिकल र यहाँ हामीले लेखेको पाइ भनेको चाहिँ एंगल अफ स्क्याटरिङ अफ अल्फा प्राय इन्ट्रान्समा सोध्ने क्वेशन त यहीँबाट कभर भइहाल्छ जस्तै के बुझ्न सकिन्छ के हो एंगल अफ स्क्याटरिङ ल यो एउटा कुनै न्यूक्लियस भयो बोर्ड कुनै न्यूक्लियस अनि हामीले अल्फा पार्टिकललाई पठायौं यहाँबाट ल अल्फा पार्टिकल सर गयो भने सुरुमा त जान्छ जहाँबाट न्यूक्लियसको रिपल्सन पाउन थाल्छ यसको फिल्डमा इन्ट्री गरेपछि रिपल्सन पाउँछ है रिपल्सन पाइसकेपछि अल्फा पार्टिकल बिस्तारै त्यहाँबाट बेन्ड भएर न्यूक्लियस नभएको भए सिधै जान्थ्यो न्यूक्लियसको कारणले गर्दा यता गयो सो दिस एंगल इज द एंगल अफ स्क्याटर ठीक छ अब यो फर्मुला दिमागमा राख्ने काम गरेर यसले के सिकायो z बढी छ भने धेरैवटा अल्फा स्क्याटरिङ हुँदो रहेछ हो त पक्का किनभने नि न्यूक्लियस जुन हाम्रो टार्गेट न्यूक्लियस छ उसमा धेरैवटा प्रोटोन छ भने z बढी भनेको प्रोटोनको संख्या धेरै हैन त धेरैवटा प्रोटोन छ भने दिस इट्स न्यूक्लियस इज मोर पोजिटिभ नो डाउट दुईटा प्रोटोन छ भने 2e इलेक्ट्रोनिक प्लसमा हुन्थ्यो भने 10 वटा छ भने 10e भयो अब गोल्डको लागि हो भने 79 वटा प्रोटोन छ न्यूक्लियसमा
प्लस 79 ई न्यूक्लियसको चार्ज हुन्छ। यो जति पोजिटिभ भयो उति हाम्रो अल्फालाई के गर्छ, मोर रिपेल गर्छ, मोर नम्बर अफ अल्फा क्यान बी एउटा यो बुझ्यो भने काइनेटिक एनर्जी अफ अल्फा बढायो भने चाहिँ स्क्याटरिङ संख्या कम पाइएको छ। किनभने अल्फा पार्टिकललाई एकदमै हाई काइनेटिक एनर्जीले पठाउने हो भने त बिकज अफ दैट हाई काइनेटिक एनर्जी त्यो न्यूक्लियसको रिपल्सनलाई डोमिनेट गरेर उ सिधै जान सक्छ नि, एकदमै बुलेटको गाडीमा छ्याक दियो भने त स्ट्रेटली जान पनि सक्छ। तर काइनेटिक एनर्जी कम दियो भने त डराएर भागेर गयो। तर हाई काइनेटिक छ भने त आँख त्यो टिपेर बाँधको नजिक फाल्यो भने त हाई एनर्जीले फाल्यो भने त मुखैमा पुग्न पनि सक्छ, डर लाग्दा लाग्दैन पुग्यो है। त्यस्तै तरिकाले काइनेटिक एनर्जी बढी छ भने चाहिँ कम नम्बर स्क्याटर हुँदो रहेछ भन्ने बुझिन्छ। अर्को कुरा यो हो एंगल अफ स्क्याटरिङसँग पनि इन्भर्सली रिलेसन छ, यसको न्यूमेरिकल अहिले सिम्पली यदि बुझिराखौँ, कम स्क्याटरिङ छ नम्बर कम त पाइ बढी, किनकि साइनको भ्यालु त यो एंगलसँग लिनियरै हुन्छ, साइन 0 डिग्रीमा 0 हुन्छ, एंगल अलि 90 गर्दा म्याक्सिमम हुने छ हैन। त्यसैले फाइसँग इन्भर्सली छ, त्यो नर्मली इम्प्याक्ट प्यारामिटर्समा लिंक गर्नुला। अब मेनली यति भनेको हुन्छ कि हामीले फेस गर्ने इन्ट्रान्सको क्वेशन भनेको जस्ट एउटा लिटरल वेमा मात्रै, जस्तो अल्फाको काइनेटिक बढायो भने स्क्याटरिङ संख्या घट्ला, बस यति काइनेटिक हुँदा यति स्क्याटर छ भने काइनेटिक बढाउँदा के होला, त्यो भन्दा कम भएको अप्सन छ हैन। र प्राय गरेर अहिले इन्ट्रान्सको ट्रेन्डमा चाहिँ मानौ न 90 डिग्रीले स्क्याटर भएको बेला चाहिँ अथवा एंगल अफ स्क्याटरिङ 90 हुँदा यतिवटा पार्टिकल गएको थियो स्क्याटर भएर भने एंगल अर्को कुनै हुँदा नम्बर कति होला भनेर एन र फाइसँग सम्बन्ध मात्रै पनि सोध्ने गर्छ। अनि काइनेटिक घटबड हुँदाखेरि त्यही भइहाल्यो। अब यहाँनिर गोल्ड नभएर हामीले एल्युमिनियमको न्यूक्लियस राख्यो भने जस्ट 13 प्रोटोनमा झर्यो सवाल है। 13 वटा प्रोटोनले त्यसलाई के गर्छ त कमन रिपल्सन गर्ने हो नि। त्यसैले जेड बढ्दा स्क्याटरिङ संख्या बढ्छ, जेड घट्दा घट्छ। ल अहिले चाहिँ यति नै गरौँ। कसैसँग के कन्फ्युजन छ भने 1 मिनेट क्लियर गरौँ अनि बाँकी है। मनोज भाइ के छ? डाउट लिने होला कि सर? ल छ केही भने गरौँ एकछिन। सर हजुर भन। त्यो इलेक्ट्रोन के त्यो लिमिटेसनमा के यो रदरफोर्डको इलेक्ट्रोन चाहिँ स्पाइरली पाथमा हुन्छ र फाइनली न्यूक्लियसमा फल हुन्छ, त्यो बुझाइदिनु न एकचोटी। ए हैन, यो थ्योरी सकेपछि लिमिटेसन हामी भोलि डिस्कस गरौँ है। ल हुन्छ सर। ओके, अरु के छ? पार्टिसिपेन्ट्सले अनम्युट गरेर बोल्नु पर्यो। ल अनम्युट गरौँ बोलौँ। Light wave of 400 nanometer in incident on a metal surface having threshold wavelength 6000 nanometer and a photoelectric current I flows. If the wavelength is double, the magnitude of photoelectric current will be. यो क्वेशन को चाहिँ मैले नम्बर त बिर्सिहालेँ हैन। तिम्रो क्वेशन एक्चुअली गर्नुपर्ने के हो कि वर्क फंक्सन प्रोवाइडेड छ अनि हैन, त्यो वर्क फंक्सन दिइसकेपछि सबभन्दा पहिला तिमीले थ्रेशोल्ड वेवलेन्थ लैम्डा नॉट निकाल है। लैम्डा नॉट निकाल। ल नेपालीमै लेख्ने यो पर्ला पर्ला, ठीक छ। अब हाम्रो सरफेसको लैम्डा नॉट निक्लियो त पहिलो केसमा कति वेवलेन्थ लगाएको छ त्यो त दिएको छ पक्का। र जहाँसम्म लाग्छ यो थ्रेशोल्ड वेवलेन्थ भन्दा यो वेवलेन्थ कम त पक्का छ पहिलो केसमा, तब न करेन्ट आउँछ। किनभने मैले अस्ति कुरा गरेको छु फोटो इलेक्ट्रिक इफेक्ट हुनको लागि इलेक्ट्रोन इमिसन विथ सर्टेन काइनेटिक हुनको लागि लैम्डा मस्ट बी लेस देन लैम्डा नॉट है। अब तिम्रो क्वेशनले भने अनुसार फोटोनको वेवलेन्थ डबल गर्यो भनेपछि अब यसलाई डबल गर्यो भने त वेवलेन्थ बढ्यो नि। र यो क्वेशनको ढाँचा त मैले सम्झिन अहिले। अब यसलाई डबल गर्यो भने सायद त्यो लैम्डा नॉट भन्दा बढी भयो भने त फोटो इमिसन नै हुँदैन र करेन्ट 0 हो है। अथवा यसलाई डबल गर्दा पनि स्टिल यो लैम्डा नॉट भन्दा कम नै छ भने चाहिँ देयर विल बी सर्टेन करेन्ट। तर कति करेन्ट हुन्छ भन्ने कुरा हामी डिस्कस गरिसक्यौँ। इन्टेन्सिटी के गरेको छ भनेको छैन क्वेशनले पनि, पहिला जति गरिन्थ्यो अहिले त्यति नै गरेको छ।
My current does not depend upon सर रदरफोर्ड एक्सपेरिमेन्टमा गामा रेज युज गर्यो भने के हुन्छ? गामा रे त इलेक्ट्रोम्याग्नेटिक वेभ हो हैन त। अब त्यसमा चार्जलेस रेडिएसन भएको हुनाले न्यूक्लियसबाट डेभिएट डिफ्लेक्सन भन्ने कुरा हुँदैन। एटोमिक साइज र गामाको वेभलेन्थ अथवा साइज म्याचिङ पनि हुँदैन। जस्तै स्क्याटरिङ यस्तो खालको फेनोमेना नोटिस नभएपछि न्यूक्लियसको बारेमा इन्फर्मेसन आउन सक्दैन। स्क्याटरिङ हुनलाई त साइज म्याचिङ पनि चाहियो हैन। त्यसैले चार्ज भएकै पार्टिकल, हल्का पार्टिकल, भोल्टेजबाट कम्फर्टेबली एक्सप्लोड गर्न सकिने पार्टिकल भनेर अल्फा चुज गरेको। बरु प्रोटोन गरेको भए हुन्थ्यो। म्याथमेटिक्समा जुन अल्फामा 2e भएको सर रदरफोर्डमा के हामीले रेडियम राख्यौँ भने के हुन्छ? रेडियम भनेको रेडिएक्टिभ सोर्सको रूपमा हो हैन। त्यो अल्फाको सोर्स त धेरै छ, जुन राखे पनि हुन्छ। जस्तै कुनै बिचमा राखे पनि भयो अथवा कुनै रेडिएक्टिभ सोर्स जसले अल्फा इमिट गर्छ त्यो राखे हुन्छ। किनभने इमिटेड अल्फाको पनि काइनेटिक एनर्जीबाट फिक्स लिमिट हुन्छ हैन। लगभग 8 मेगा इलेक्ट्रोन भोल्टसम्म जान्छ अल्फाको म्याक्सिमम काइनेटिक एनर्जी। त्यसो हुनाले त्यो जुन नेचुरली इमिटिङ अल्फा, अब आर्टिफिशियली अल्फालाई भोल्टेज लगाएर दौडायो भने हामी जति पनि काइनेटिक एनर्जी बढाउन सकिहाल्छौँ है। त्यो कारणले गर्दा अब रेडियोएक्टिभ युज गर्दाखेरि चाहिँ कति काइनेटिक एनर्जी अल्फाको हुन्छ भन्ने अल्फाको रेन्जै फिक्स हुन्छ। त्यो कारणले जुनसुकै रेडियोएक्टिभ सोर्स राखे पनि हुन्छ तर अल्फा सोर्स सर यो रदरफोर्डले हैन अल्फा पार्टिकल्सहरु यति % मतलब 99% स्टेट जान्छ अनि हल्का 1% डिफ्लेक्ट हुन्छ। कसरी अब्जर्भ चाहिँ कसरी गरे?